meet them for it. Brothers and sisters, and I think including those brothers and sisters who are jumping. Hey! So, indeed, I feel great honor to have the opportunity to share some of my own experience and also some explanation about Buddhism in general, particularly Sanskrit Buddhist tradition. So firstly, I want to thank organizer. I think they really work very hard and with sincere motivation. So I much appreciate it. विभिन्न धर्मावलम्बीहरूका गुरुजु वर्गहरू र मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी विशेष गरेर यहाँ बन्न भएका सबै दर्जनहरू र पछाडि हल्ला गरिरहेका दाजुभाइहरू सबैलाई समेट्दै म सर्वप्रथम यहाँहरूलाई अभिवादन गर्न चाहन्छु र त्यसपछि बौद्ध धर्म सम्बन्धित मैले केही मतलब देखे गर्नेछु त्यसैले यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक वर्गहरूलाई म धन्यवाद अथवा कृतज्ञता ज्ञापन गर्न चाहन्छु one human being, one of seven billion human beings, we are saying, the entire 7 billion human beings, mentally, emotionally, physically, we are saying, we all have desire to have happy life. We all have right to achieve that desire. I think, generally speaking, the very purpose of our life for happy life. So therefore, we all have same right to achieve happy life. Now here, many cases, you see, people seek happiness, joyfulness from outside. I think a little bit neglected about our inner value. Actually, inner value is the ultimate source of happiness or happy life, including healthy body. Now, according to scientists, constant fear, anger, hatred, actually eating our immune system. So now it becomes quite clear, in order to achieve healthy body, we need healthy mind. That means calm mind. म पनि एक मनुष्य हो एउटा व्यक्ति हो जो यो संसारमा 7 अर्बभन्दा बढी मनुष्यहरू र प्राणीहरूको चाहिँ जीवनयापन गरिरहेको छ त्यसमध्येमा म पनि एउटा एक प्राणी हो म एउटा पार प्राणी भएको हैसियतले र सबै प्राणीहरूको चाहना सबै प्राणीहरूको अभिलाषा भनेको एउटै मात्र हुन्छ त्यो भनेको सुख चाहनु दुःख नाच्न नचाहनु र मोक्ष मुक्ति चाहनुमा सबै व्यक्तिहरू चाहिँ एक छौँ एक हुनुहुन्छ भनेर हुनुहुन्छ र अहिले सबै व्यक्तिहरू सुख चाहेको छ तर सुख कसरी चाहिँ प्राप्त हुन्छ भन्ने विषयमा चाहिँ बढी मात्रामा भएनका विषयवस्तुहरूबाट चाहिँ मुक्ति मोक्ष शान्ति सुख प्राप्त हुन्छ कि भनेर
बढी मात्रामा बाह्रको विषयवस्तुबाट चाहिँ मुक्ति मोक्ष र शान्तिको खोजमा परिरहेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अहिलेको आधुनिक युगका विज्ञानहरूले वैज्ञानिकहरूले पनि पत्ता लगाइसकेको छ, मान्छेको आन्तरिक मानसिक शक्ति अर्थात् त्यो शान्ति प्राप्त भनेको चाहिँ आध्यात्मिक विकास र मनलाई नियन्त्रणमा लिएर मात्र हुन्छ भन्ने कुरामा पक्का भएको छ। जस्तै कि तपाईँको सुस्वास्थ्य, तपाईँको शारीरिक भौतिक शरीरको चाहिँ स्वास्थ्य राम्रो हुन चाहेको छ भने तपाईँको मनस्थिति अथवा तपाईँको मानसिक शान्ति हुनुपर्छ भन्ने कुरामा पक्का भएको छ। जस्तै कि मान्छेमा हुने रिस, द्वेष, अहम, ईर्ष्या आदि कुराहरूले पनि हाम्रो तपाईँको स्वास्थ्यलाई कतिको हानि गराउँछ भन्ने कुरा अहिलेको आधुनिक युगका वैज्ञानिकहरूले चाहिँ पत्ता लगाइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो भौतिक शरीरको एउटा सुख र शान्तिको लागि पनि हाम्रो आन्तरिक मनमा भएका नराम्रो विचारहरूले कतिको खराब गर्छ भन्ने कुरामा यहाँहरूलाई भर्खरै बताए। त्यस कारणले गर्दाखेरि चाहिँ वास्तविक सुख र शान्ति भन्ने कुरा चाहिँ आन्तरिक मनबाट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मानसिक शान्ति सबै व्यक्तिले चाहेको छ। हामी सबैमा मानसिक शक्ति अर्थात् शान्ति प्राप्त गर्नमा सबैमा बराबर तरिकाले चाहिँ अधिकार प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि सबै प्राणीहरूले चाहेको सुख र शान्ति हो। त्यस कारणले गर्दाखेरि सुख र शान्ति चाहनुमा बराबर तरिकाले अधिकार प्राप्त भएको छ। आई थिङ्क वी नो इफ वी थिङ्क सिरियसली पीस अफ माइन्ड हाउ माइन्ड वी क्यानट बाय even a supermarket. I think almost everything, yeah, you can buy. But if we go to supermarket shopping, I want to buy peace of mind, then I think people may feel that person something wrong. So that means the peace of mind must develop within ourselves. Peace of mind, you see, cannot come from outside. Therefore, now regarding peace of mind, of course, some physical illness also occasionally disturb our mind. But basically, through my emotions, such as anger, hatred, I think these people, I think practicing somewhere else. Anger. So, you see, the destructive emotion, anger, jealousy, and also, you see, too much attachment. These emotions actually create more disturbances in our mind. So, in order to